राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रतिनिधि सभा विघटनसँगै सुरु भएको प्रमुख राजनीतिक दलबीच द्वन्द्वले राष्ट्रियता संकटमा पर्न लागेको बताउनु भएको छ। हाम्रो देश, हाम्रो मातृभूमि नेपाल इतिहासकै सर्वाधिक कठिन र संकटपूर्ण घडीबाट गुज्रिराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा राष्ट्रियताको खबरदारीको लागि शुक्रबार आयोजित प्रदर्शनमा अध्यक्ष थापाले सबै दलका शीर्ष नेताहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ। म प्रधानमन्त्री केपी ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत सबैलाई सचेत गराउन चाहन्छु कि हामीले जिम्मेवारी पूर्वक काम गरेनौ भने आगामी दिनमा राजनीतिक दल र नेताको नियन्त्रणबाट देशको परिस्थिति बाहिर र जान्छ। राजतन्त्रको अन्त्य र संघीयता जनचाहना विपरीत गरिएको अध्यक्ष थापाको भनाइ छ। राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहेको राज संस्थालाई पाखा लगाउने काम गरियो। संघीयताको नाउँमा जातीय आधारमा नेपालीहरूलाई विभाजन गर्ने काम गरियो। चित्त नबुझे पनि नेपाली जनताले साथ दिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेस मुलुकको नेतृत्व गर्न असफल भएको समेत थापाको आरोप छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन।